नमस्कार, PSOM को लेक्चरमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो टपिक छ टेक्निकल डिटेल्स अफ जेनेरेटर। सो जेनेरेटरमा कस्ता कस्ता टर्म्सहरु हुन्छ त भनेर हामीले स्टडी गर्छौं। पहिलो हाम्रो छ कन्स्ट्रक्सनल डिटेल। कन्स्ट्रक्सनल डिटेलमा हामीले चाहिँ हाम्रो जेनेरेटरले चाहिँ म्याक्सिमम स्ट्रेस सर्ट सर्किट कन्डिसन र रन अवे भएको कन्डिसनमा। सर्ट सर्किट भनेको हाम्रो फेजहरु चाहिँ एक आपसमा कनेक्सन भएको कन्डिसन भयो। रन अवे कन्डिसन भनेको ओभर स्पिड कन्डिसन। सो यस्तो कन्डिसनमा चाहिँ हाम्रो जेनेरेटरमा एकदमै म्याक्सिमम स्ट्रेस पर्न आउँछ र त्यो जेनेरेटरले चाहिँ त्यस्तो स्ट्रेसलाई चाहिँ राम्रोसँग सहन सक्नुपर्छ। सामान्य स्ट्रेस पर्दैमा जेनेरेटर चाहिँ बिग्रिनु हुँदैन र त्यस्तो स्ट्रेसहरु चाहिँ त्यस्तो विथस्ट्यान्ड क्यापासिटी कति हुनुपर्छ त भनेर चाहिँ हामीले यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ कन्स्ट्रक्सनल डिटेलमा। अब यसमा विभिन्न पार्ट्सहरु छ। पहिलो छ स्ट्याटर। स्ट्याटर चाहिँ हाम्रो जनरली स्टार कनेक्टेड हुन्छ र त्यो स्ट्याटरमा चाहिँ हाम्रो त्यो कनेक्सन छ केबलले चाहिँ 3 फेज सर्ट सर्किट भएको बेलामा सर्ट सर्किट कन्डिसनमा चाहिँ त्यो भएको स्ट्रेसलाई चाहिँ विथस्ट्यान्ड गर्न सक्नु पर्ने हुन्छ। स्ट्याटरको कनेक्सनले सर्ट सर्किट भयो भने त्यो बेलामा पर्ने स्ट्रेसलाई चाहिँ राम्रोसँग ह्यान्डलिङ अथवा नबिग्रिकन त्यसलाई चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ त्यो स्ट्याटरको कोर चाहिँ हामीले थिन ल्यामिनेटेड सिलिकन स्टिल युज गर्न सकिन्छ। त्यसमा चाहिँ यो कुराहरु चाहिँ स्ट्याटर कन्स्ट्रक्सन गर्दा अथवा डिजाइन गर्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अर्को छ रोटर। रोटरले पनि म्याक्सिमम रन अवे स्पिड भएको केसमा त्यो रोटरमा चाहिँ एकदमै बढी स्ट्रेस पर्न आउँछ र त्यस्तो स्ट्रेसलाई राम्रोसँग ह्यान्डलिङ गर्न सक्नुपर्ने हुन्छ। अर्को चाहिँ फिल्ड वाइन्डिङ चाहिँ क्लास F इन्सुलेसन युज गर्न अथवा इन्सुलेटेड गर्न सकिन्छ। र एउटा ड्याम्पर वाइन्डिङ भनेको ओसिलेसन ड्याम्पिङ गर्ने वाइन्डिङ। त्यो रोटरमा चाहिँ विभिन्न भाइब्रेसनहरु आउँछ भने त्यस्तो भाइब्रेसनलाई ड्याम्पिङ गर्ने वाइन्डिङलाई ड्याम्पर वाइन्डिङ भन्छ। त्यो ड्याम्पर वाइन्डिङलाई पनि लो रेजिस्टेन्सको राख्नुपर्छ भनेर यस्ता कुराहरु चाहिँ हामीले त्यो डिजाइन गर्दा रोटरको डिजाइन गर्दाखेरि ख्याल गर्नुपर्ने हुन्छ। अर्को साफ्ट भनेको टर्बाइन र रोटरलाई चाहिँ कनेक्सन गर्ने जुन रड छ त्यसलाई चाहिँ साफ्ट भन्छ। त्यो साफ्ट चाहिँ स्टिल एलोयले बनेको हुनुपर्छ र पर्फेक्टली तताएको आगोमा चाहिँ तताएको राम्रोसँग एकदम बलियो हुनुपर्ने हुन्छ साफ्ट। अर्को जेनेरेटरको कुलिङलाई जनरली स्ट्याटरको फ्रेमको वरिपरि के गरिन्छ त एयर कुलरहरुलाई चाहिँ सिमेट्रिकल्ली भनेको एकदम मिलाएर स्ट्याटरको फ्रेमको वरिपरि सर्टेन स्पेसेसमा चाहिँ त्यो एयर कुलरलाई चाहिँ प्लेस गरिन्छ र यसरी क्लोज्ड रिसर्कुलेटिङ कुलिङ सिस्टम भनेको त्यो एयर चाहिँ सर्कुलेट भइरहने त्यसरी चाहिँ एयर कुलिङ सिस्टम चाहिँ हामीले डिजाइन गर्न सक्छौं स्ट्याटरको फ्रेमको वरिपरि। अथवा हामीले एयर कुलर र वाटर सप्लाई सिस्टम पनि प्रयोग गर्न सक्छौं। त्यो वाटर सप्लाई सिस्टमले चाहिँ एयरलाई कुल गर्नको लागि त्यसरी रिसर्कुलेटिङ सिस्टम पनि प्रयोग गर्न सकिन्छ। अनि हाम्रो यो कुलिङ टेम्परेचर यो वाटरको टेम्परेचर चाहिँ 30 डिग्री सेल्सियस भन्दा कम नै हुनुपर्ने हुन्छ। त्यसरी यी सबै कुराहरु ख्याल गरेर हामीले कुलिङ सिस्टमको पनि डिजाइन गर्न सकिन्छ। अर्को छ एक्साइटेसन सिस्टम चाहिँ हामीले सेपरेटली एक्साइटेसन सिस्टम अथवा ब्रसलेस एक्साइटेसन सिस्टम युज गर्न सकिन्छ। यसको बारेमा अलिकति डिटेलली पछाडी स्टडी गरिन्छ। सेपरेटली अथवा सेल्फ एक्साइटेसन सिस्टम पनि युज गर्न सकिन्छ। सो यसरी हामीले कन्स्ट्रक्सनल डिटेल गर्दाखेरि यो टर्म्सहरुमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अर्को छ इलेक्ट्रोमेकानिकल डिटेल्स हाम्रो यो जेनेरेटरको प्लेटिङमा लेखिने डिटेल्स हो। एउटा क्यापासिटी केभीए, त्यो जेनेरेटरको केभीए क्यापासिटी कति हुने त, अनि पावर फ्याक्टर कति हुने त, फ्रिक्वेन्सी कति हुने त, नम्बर अफ फेजेस कति हुने त, दुईटा फेजको बीचमा भोल्टेज कति हुने त, स्पिड कति हुने, स्ट्याटरको वाइन्डिङको कनेक्सन कस्तो हुने, एक्साइटेसनको भोल्टेज कस्तो हुने भनेर यी कुराहरु चाहिँ
इलेक्ट्रोमेकानिकल डिटेल्समा हामीले ख्याल गर्नुपर्ने हुन्छ। अर्को चाहिँ इलेक्ट्रिकल क्यारेक्टरिस्टिक्स, यसको ओभरलोडिङ क्यापासिटी कति हुने, अनि कन्टिन्युअस म्याक्सिमम कन्टिन्युअस रेटिङमा चाहिँ हाम्रो टर्मिनल भोल्टेज कति हुने, म्याक्सिमम टर्मिनल भोल्टेज, मिनिमम टर्मिनल भोल्टेज कति हुने, अनलोडेड कन्डिसनमा चाहिँ टर्मिनल भोल्टेज कति हुने, सर्ट सर्किट रेसियो कति हुने, म्याक्सिमम लिडिङ केबिए लिडिङ पावर फ्याक्टर भएको बेला चाहिँ हाम्रो एक्साइटेसन कस्तो हुने, एम्बिएन्ट टेम्परेचर त्यो सिस्टमको वरिपरिको टेम्परेचर कस्तो हुने, एक्साइटरको पिक भोल्टेज चाहिँ कस्तो हुने, यी सबै कुराहरू चाहिँ हामीले डिजाइन गर्दाखेरि इलेक्ट्रिकल क्यारेक्टरिस्टिक्समा ख्याल गर्नुपर्ने हुन्छ। अर्को छ मेकानिकल क्यारेक्टरिस्टिक्स, अब लोड नभएको बेलामा चाहिँ म्याक्सिमम रनअवे स्पिड, टर्बाइनको स्पिड चाहिँ कति हुने, यो कुलिङ वाटरको म्याक्सिमम टेम्परेचर कति हुने, अघि हामीले 30 डिग्री सेल्सियस भन्छ जस्तो म्याक्सिमम टेम्परेचर कति राख्न सकिन्छ त, रोटेसनको डिरेक्सन कुन डिरेक्सनमा गर्न सकिन्छ त भनेर यसरी हामीले यो कुराहरू ख्याल गर्न सकिन्छ। अनि अर्को छ इन्सुलेसन एन्ड टेम्परेचर राइज, यसमा चाहिँ हाम्रो सिस्टमको चाहिँ अपरेटिङ टेम्परेचर 50 डिग्री सेल्सियस छ भने कुलिङ वाटरको टेम्परेचर चाहिँ 30 डिग्री सेल्सियस भन्दा बढी हुनु हुँदैन। यसरी त्यो टेम्परेचरको कुराहरू पनि ख्याल गर्न पर्ने हुन्छ। अर्को चाहिँ इन्सुलेटर, त्यो स्ट्याटर वाइन्डिङको, रोटर वाइन्डिङको अनि स्ट्याटर कोरको इन्सुलेसन चाहिँ हाम्रो स्पेसिफिकेसन अनुसार नै हुनुपर्ने हुन्छ, त्यो भन्दा कम हुन मिल्दैन। अर्को छ स्पिड राइज एन्ड रनअवे स्पिड, सो स्पिड चाहिँ एकदमै बढी भएको बेलामा हाम्रो स्ट्रेसेसहरू सिस्टममा चाहिँ एकदमै बढी स्ट्रेसेस पर्न आउँछ। सो त्यस्तो रनअवे स्पिड भएको केसमा हाम्रो सिस्टमले कम्तीमा पनि 30 मिनेटसम्म कुनै पनि ड्यामेज नभइकन धान्न सक्नुपर्ने हुन्छ। यसरी अर्को छ नोइज लेभल, नोइज लेभल चाहिँ हाम्रो 1 मिटर त्यो इक्विपमेन्ट भन्दा 1 मिटर परसम्म 85 डेसिबल भन्दा बढी, यो चाहिँ साउन्डको एउटा इन्टेन्सिटी मेजर गर्ने युनिट हो। सो एकदमै बढी नोइजी चाहिँ हुनु हुँदैन, हाम्रो इक्विपमेन्टहरू चाहिँ नोइजी हुनु हुँदैन, त्यो कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। सो यी सबै टर्म्सहरूलाई चाहिँ ख्याल गरेर हामीले एउटा इफेक्टिभ जेनेरेटरलाई चाहिँ डिजाइन गर्न सकिन्छ। सो यसरी चाहिँ हामीले डिटेल्स अफ जेनेरेटरको बारेमा चाहिँ स्टडी गर्यौं। अर्को छ हाम्रो भोल्टेज एन्ड फ्रिक्वेन्सी कन्ट्रोल अफ सिन्क्रोनस जेनेरेटर। सो सिन्क्रोनस जेनेरेटरको भोल्टेज कन्ट्रोल कसरी गर्न सकिन्छ र फ्रिक्वेन्सी कन्ट्रोल कसरी गर्न सकिन्छ त। जनरली हाम्रो भोल्टेज चाहिँ जनरली स्पिड र एक्साइटेसन सिस्टमसँग डिपेन्डेन्ट हुन्छ, स्पिड र एक्साइटेसन सिस्टम। तर टर्बाइनको स्पिड चाहिँ कन्स्टेन्ट हुने भएको भएर, टर्बाइनको स्पिड कन्स्टेन्ट हुने भएको भएर जेनेरेटरको रोटरको स्पिड पनि कन्स्टेन्ट हुन्छ। सो जेनेरेटरको भोल्टेज एक्साइटेसन सिस्टमसँग चाहिँ डिपेन्डेन्ट हुन्छ। सो हाम्रो एक्साइटेसन सिस्टमले कति पावर दिन्छ त, कति एक्साइटेसन दिन्छ, त्यो अनुसार नै भोल्टेज डिपेन्डेन्ट हुन्छ। र यस्तो भोल्टेज कन्ट्रोल सिस्टमलाई एक्साइटेसन कन्ट्रोल सिस्टम भन्छ। सो यो अटोमेटिक भोल्टेज रेगुलेटर भन्ने टर्म छ। यो अटोमेटिक भोल्टेज रेगुलेटरले यो एक्साइटेसन सिस्टमको पावरलाई चाहिँ कन्ट्रोल गरेर भोल्टेज कन्ट्रोल गर्ने काम गर्छ। हामीले स्पिड गभर्नर भन्दाखेरि स्पिड गभर्नरले त्यो टर्बाइनको भल्भलाई कन्ट्रोल गरेर टर्बाइनको स्पिडलाई कन्ट्रोल गर्थ्यो भने अटोमेटिक भोल्टेज रेगुलेटरले जेनेरेटरको एक्साइटेसनलाई कन्ट्रोल गरेर जेनेरेटरको भोल्टेजलाई कन्ट्रोल गर्ने काम गर्छ। सो अब हाम्रो भोल्टेज चाहिँ कस्तो हुनुपर्छ त भनेर चाहिँ यसको सर्टेन स्ट्यान्डर्डहरू छ। सो पहिलो चाहिँ के हुनुपर्छ, इक्विपमेन्टको सबै टर्मिनलको भोल्टेज चाहिँ एक्सेप्टेबल लिमिटमा हुनुपर्छ। जनरली लिमिट चाहिँ +5% -5% हुन सक्छ। जस्तै हाम्रो 230 भोल्ट छ भने +5% गर्दाखेरि सपोज 235 240 सम्म हुन सक्छ अथवा 220 सम्म हुन सक्छ। त्यसरी सर्टेन लिमिट भित्र हुनुपर्छ सबै इक्विपमेन्टको टर्मिनलको भोल्टेज। अर्को चाहिँ सिस्टमको स्टेबिलिटी पनि बढी हुनु पर्ने हुन्छ। अर्को छ रिएक्टिभ पावर चाहिँ कम फ्लो हुनुपर्छ। रिएक्टिभ पावर कम फ्लो भयो भने
हाम्रो लसेसहरु चाहिँ कम हुन्छ। एउटा I स्क्वायर R लस हुन्छ, एउटा I स्क्वायर X भन्ने लस हुन्छ र त्यो रिएक्टिभ पावर चाहिँ कम से कम फ्लो हुनुपर्ने हुन्छ हाम्रो सिस्टममा। सो यसरी यी कुराहरु चाहिँ भोल्टेज कन्ट्रोल गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। र भोल्टेज कन्ट्रोल गर्नको लागि हाम्रो ट्याप चेन्जिङ ट्रान्सफर्मर युज गरेको हुन्छ। यहाँ अन लोड ट्याप चेन्जिङ ट्रान्सफर्मर भनेको छ। सो हाम्रो हाई भोल्टेज र एक्स्ट्रा हाई भोल्टेज जनरली हाम्रो ट्रान्समिसन सिस्टम र सब ट्रान्समिसन सिस्टम एकदमै हाई भोल्टेज र एक्स्ट्रा हाई भोल्टेजमा चाहिँ हामीले अन लोड ट्याप चेन्जिङ ट्रान्सफर्मरलाई युज गरेर त्यही अनुसारले हामीले भोल्टेजलाई कन्ट्रोल गर्ने काम गरिन्छ। भने हामीले डिस्ट्रिब्युसन सिस्टममा जहाँ चाहिँ भोल्टेज चाहिँ अलिक कम हुन्छ त्यस्तोमा चाहिँ हामीले अफ लोड ट्याप चेन्जिङ ट्रान्सफर्मर युज गरेर भोल्टेज कन्ट्रोल गर्न सकिन्छ। सो यो ट्याप चेन्जिङ ट्रान्सफर्मरको हेल्पबाट हामीले भोल्टेज कन्ट्रोल गर्न सकिन्छ। अर्को छ हाम्रो फ्रिक्वेन्सी कन्ट्रोल। फ्रिक्वेन्सी कन्ट्रोलमा चाहिँ हाम्रो जेनेरेटरले जेनेरेट गर्ने जुन फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सी चाहिँ कन्स्टेन्ट हुनुपर्ने हुन्छ। त्यो फ्रिक्वेन्सीलाई कन्स्टेन्ट बनाउनको लागि टर्बाइनको रेटेड स्पिड चाहिँ कन्स्टेन्ट हुनुपर्ने हुन्छ। सो यदि टर्बाइनको स्पिड चाहिँ कन्स्टेन्ट भयो भने जेनेरेटरले जेनेरेट गर्ने फ्रिक्वेन्सी कन्स्टेन्ट हुन्छ। सो फ्रिक्वेन्सी चाहिँ टर्बाइनको स्पिडसँग डाइरेक्टली प्रोपोर्सनल छ। टर्बाइनको स्पिडसँग डाइरेक्टली प्रोपोर्सनल छ भने हाम्रो भोल्टेज कन्ट्रोलमा भोल्टेज चाहिँ एक्साइटेसनसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ। सो यो कुराहरु चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब हाम्रो के हुन सक्छ त भन्दाखेरि सपोज हामीले जेनेरेटरको रोटरमा चाहिँ मेकानिकल इनपुट दिएका छौं र स्टेटरबाट चाहिँ इलेक्ट्रिकल आउटपुट पाएका छौं। सपोज हाम्रो कन्ज्युमरको कन्जम्पसन चाहिँ कम भयो भने हाम्रो इलेक्ट्रिकल आउटपुट पावर के हुने भयो त कम हुने भयो। कन्ज्युमरले कम कन्ज्युम गर्यो भने जेनेरेटरले पनि कम पावर दिन खोज्छ। जेनेरेटरले कम पावर दिन खोज्यो भने हाम्रो मेकानिकल इनपुट त कन्स्टेन्ट भएको कारणले गर्दाखेरि अब त जेनेरेटरको रोटर अथवा टर्बाइन चाहिँ एकदम हाई स्पिडमा रोटेसन गर्न खोज्छ। यदि टर्बाइन हाई स्पिडमा रोटेसन गर्न खोज्यो भने यो जेनेरेटरले जेनेरेट गर्ने पावर पनि एकदमै हाई फ्रिक्वेन्सीमा चाहिँ उत्पादन हुन थाल्छ। किनभने टर्बाइन चाहिँ हाई स्पिडमा रोटेट गर्यो भने फ्रिक्वेन्सी पनि हाई हुने भएको भएर सो त्यो हाम्रो कम लोड भएको कन्डिसनमा त्यो जेनेरेटरले जेनेरेट गर्ने फ्रिक्वेन्सी पनि एकदमै बढी हुन थाल्छ र यसरी फ्रिक्वेन्सीको भेरिएसन हुन्छ। अर्को केसमा सपोज हाम्रो कन्ज्युमरले चाहिँ एकदमै बढी पावर कन्ज्युम गरिरहेको छ, इलेक्ट्रिकल पावर कन्जम्पसन चाहिँ एकदमै बढी छ तर मेकानिकल इनपुट चाहिँ कन्स्टेन्ट छ भने अब के हुन्छ त भन्दाखेरि यो बढी हुने भयो, यो चाहिँ कन्स्टेन्ट हुने भयो। सो यो दुईटाको बीचमा चाहिँ मिसम्याच भयो। मिसम्याच भएर यो टर्बाइनको स्पिड छ, टर्बाइनको स्पिड चाहिँ कम स्पिडमा रोटेट गर्न थाल्छ। यो गर्यो भने हाम्रो जेनेरेटरले जेनेरेट गर्ने फ्रिक्वेन्सी पनि कम हुन थाल्छ। फ्रिक्वेन्सी कम भइसकेपछि अगेन फ्रिक्वेन्सीमा मिसम्याच भयो। हाम्रो स्ट्यान्डर्ड फ्रिक्वेन्सी 50 थियो भने पहिलो केसमा के हुन्छ त भन्दाखेरि सपोज 55 तिर जान खोज्छ भने सेकेन्ड केसमा सपोज 45 तिर जान खोज्छ। सो यो दुईटै कन्डिसनमा यस्तो दुईटै कन्डिसनहरु आयो भने हामीले चाहिँ फ्रिक्वेन्सीलाई कन्स्टेन्ट बनाउनु पर्ने हुन्छ। सो त्यस्तो फ्रिक्वेन्सीलाई कन्स्टेन्ट बनाउनको लागि हामीले चाहिँ जनरली गभर्नरको प्रयोग गरिएको हुन्छ। सो गभर्नरले चाहिँ के गर्छ त भन्दाखेरि टर्बाइनको भल्भ हुन्छ, त्यो टर्बाइनको भल्भलाई चाहिँ जति आवश्यक परेको टर्बाइनको स्पिड चाहिँ जति आवश्यक परेको त्यही अनुसारले पानीको फ्लोलाई पठाउँछ र टर्बाइनको स्पिडलाई चाहिँ कन्स्टेन्ट बनाउने कोसिस गर्छ। एउटा गभर्निङ सिस्टमबाट हामीले फ्रिक्वेन्सी कन्ट्रोल गर्न सकिन्छ। अर्को हामीले टाई लाइनको हेल्पबाट फ्रिक्वेन्सीलाई कन्ट्रोल गर्न सकिन्छ। टाई लाइनमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा जेनेरेटरको टर्मिनल हुन्छ, अर्को जेनेरेटरको टर्मिनल हुन्छ र यसको बीचमा चाहिँ ट्रान्समिसन लाइनहरु कनेक्सन भएको हुन्छ। यस्तो लाइनलाई चाहिँ टाई लाइन भन्छ। यो टाई लाइनमा चाहिँ बाइ डाइरेक्सनल पावर फ्लो हुन सक्छ। एउटा पावर सिस्टमबाट अर्को पावर सिस्टममा फ्लो हुन सक्छ, अर्को पावर सिस्टमबाट अर्को पावर सिस्टममा फ्लो हुन सक्छ। र यदि यो सिस्टममा चाहिँ एकदमै बढी लोड कन्जम्पसन भएको छ र यसलाई चाहिँ लोड पुगिरहेको छैन भने यताको सिस्टमबाट
लोड लिएर यसलाई चाहिँ कति लोड चाहिने हो त्यो चाहिँ हामीले दिन सक्छौँ। सपोज यतातिर चाहिँ एकदमै बढी लोड कन्जम्सन भइरहेको छ भने यतातिर चाहिएको लोड यताको सिस्टमबाट दिन सकिन्छ र त्यो कन्ज्युमरको लोडको कन्जम्सनको आधारमा हामीले त्यो लोडलाई चाहिँ पुरा गर्न सकिन्छ। यसरी लोडलाई पावर ट्रान्सफर गरेर पुरा गर्न सकियो भने हाम्रो सिस्टमको फ्रिक्वेन्सी चाहिँ कन्स्टेन्ट हुन्छ। सो यसरी टाई लाइनको हेल्पबाट पनि हामीले फ्रिक्वेन्सीलाई कन्स्टेन्ट गराउन सकिन्छ। अर्को छ अटोमेटिक लोड फ्रिक्वेन्सी कन्ट्रोल सिस्टम, यो ALFC भन्छ। यसले के गर्छ त भन्दाखेरि यही टाई लाइनमा चाहिँ कति पावर फ्लो गराउने त भनेर कन्ट्रोल गर्छ। सो यसमा पनि ALFC कनेक्सन भएको हुन्छ, यसमा पनि ALFC कनेक्सन भएको हुन्छ र यसले चाहिँ यताको सिस्टममा सपोज यसलाई चाहिएको छ भने यताको सिस्टमबाट यति पावर चाहिएको छ भनेर यसले सङ्केत दिन्छ र टाई लाइनमा त्यति पावर चाहिँ आउँछ। यसरी चाहिँ हामीले विभिन्न पावर सिस्टमहरूलाई टाई लाइनको हेल्पबाट कनेक्सन गरेर सिस्टमको फ्रिक्वेन्सी पनि मेन्टेन गर्न सकिन्छ। अब ALFC का बेसिक रोलहरू के हुन्छ त भन्दाखेरि यो लोड चेन्जिङ भइरहेको छ भने त्यही लोड चेन्जिङको आधारमा आउटपुट पावर अफ द जेनेरेटरलाई के गर्नुपर्ने हुन्छ, म्याचिङ गर्नुपर्ने हुन्छ। जति लोड चेन्जिङ भइरहेको छ, जति लोड कन्जम्सन भइरहेको छ त्यही अनुसारले आउटपुट पावरलाई मेन्टेन गर्नुपर्ने हुन्छ। सो लार्जर इन्टरकनेक्सन सिस्टम छ भने त्यसमा चाहिँ फ्रिक्वेन्सीलाई चाहिँ कन्स्टेन्ट गराउन सक्नुपर्ने हुन्छ। सो एकदमै बढी कनेक्सनहरू भएको केसमा चाहिँ फ्रिक्वेन्सी कन्स्टेन्ट हुनुपर्ने हुन्छ र हाम्रो नेट एक्सचेन्ज अफ पावर चाहिँ सर्टेन लिमिटमा हुनुपर्छ। टाई लाइनको पनि सर्टेन क्यापासिटी हुन्छ। सो टाई लाइनको क्यापासिटी भित्र रहेर चाहिँ हाम्रो पावरको एक्सचेन्ज चाहिँ गर्न सकिन्छ। यसरी हामीले एक्साइटेसनलाई चाहिँ कन्ट्रोल गरेर भोल्टेज कन्ट्रोल गर्न सकिन्थ्यो भने टर्बाइनको स्पिडलाई कन्ट्रोल गरेर अथवा एउटा पावर सिस्टमबाट अर्को पावर सिस्टममा पावर फ्लो गराएर फ्रिक्वेन्सीलाई चाहिँ कन्स्टेन्ट गराउन सकिन्छ।